नयाँ टेक्नोलोजी बारे जान्नको लागि टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनु होला। नमस्कार, म राज थर्मगर एकपटक फेरि तपाईहरुको स्वागत गर्छु र आज फेरि म एउटा महत्त्वपूर्ण एउटा जानकारीले भरिएको भिडियो लिएर आइसकेको छु। त्यसैले भिडियोलाई प्लिज पुरा हेर्नु होला र भिडियोलाई पुरा हेरिसकेपछि कस्तो लाग्यो भनेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्न चाहिँ नबिर्सनु होला। त आउनु साथीहरु भिडियोको सुरुवात गरौँ। र आजको भिडियोमा साथीहरुलाई चाहिँ हाम्रो जुन आफ्नो अडियो कल हुन्छ भन्नाले तपाईको जुन नर्मल फोन कल हुन्छ या तपाईको इमो छ, मेसेन्जर छ, व्हाट्सएप छ, स्काइप छ या तपाईको अरु पनि एप्स युज गर्नुहुन्छ तिनीहरु सबैको जुन फोन कल छ अटोमेटिकली नै तपाईको मोबाइलमा चाहिँ रेकर्ड हुन्छ। तपाईले के गर्नु पनि पर्दैन र त्यो कसरी रेकर्ड हुन्छ म चाहिँ तपाईलाई चाहिँ त्यो अब प्रोसेस भन्न गइरहेको छु। त आउनु साथीहरु सुरुवात गरौँ। यसको लागि तपाईले एउटा एप्स चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुनेछ। यसको नाम चाहिँ क्यूब एसीआर हो र यो एकदमै राम्रो एप्स छ। म तपाईलाई यसको डाउनलोडिङहरु बारे पनि सबै तपाईलाई भन्न चाहन्छु। मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 4.7 यसको चाहिँ रेटिङ छ साथीहरु र यसलाई 5 मिलियन मान्छेले चाहिँ डाउनलोड गरिसकेका छन्। त मैले यसलाई डाउनलोड गरिसकेको छु। मैले यसलाई अलरेडी तपाईलाई ओपन गर्न चाहन्छु तर यहाँ चाहिँ हल्का सेटिङ यसको मैले चेन्ज गरेको छु। त्यसकारणले गर्दाखेरि म यसलाई तपाईलाई पुनः फेरि देखाउनको लागि मैले एक्चुअली अनइन्स्टल गरेर फेरि म यसलाई इन्स्टल गर्न चाहन्छु किनकि यो तपाईहरुलाई पनि राम्ररी यो सेटिङ चाहिँ बुझ्न सकोस् भन्ने हिसाबले यसले कसरी काम गर्छ भन्ने हिसाबले म तपाईलाई फेरि नै इन्स्टल गरेर देखाउन चाहन्छु र यसले हल्का टाइम लिन्छ। म चाहिँ तपाईलाई यो डाउनलोड भएपछि फेरि भिडियोलाई कन्टिन्यू गर्छु। त साथीहरु यो मैले फेरि आफ्नो मोबाइल इन्स्टल गरिसकेको छु। यो जम्मा 6.9 MB को मात्रै छ र एप्स बारे चाहिँ तपाईले अब यहाँबाट पनि हल्का तलबाट पनि हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ फिचर यही तल नै लेखिरहेको छ यसबारे चाहिँ हैन। त म अब तपाईलाई यो ओपन गरेर चाहिँ देखाउँछु कसरी यो वर्क गर्छ भनेर। ओपन गर्नु होला। ओपन गरिसकेपछि यसरी तपाईले अप्सन माग्ने छ नेक्स्ट गर्नु होला, एग्री गर्नु होला र यतिपछि यो स्टोरेजहरु सोझासोझै कहाँ तपाईको फोनहरु सेभ गर्ने यताति छ। यहाँ परमिसन मागिरहेछ होला हैन अनि यसलाई ग्रान्ट परमिसन दिनु होला, अलाउ गर्नु होला र यति गरिसकेपछि यहाँ चाहिँ यसले अप्सन दिइरहेछ हैन। तपाईको यसरी यसलाई अन गर्नुपर्छ भनेर यसलाई चाहिँ यस्तै क्लिक गर्नु होला र ब्याक जानु होला। त्यसपछि फेरि यहाँ चाहिँ एउटा इनेबलको अप्सन देखाइरहेछ यो तपाईलाई नै क्यूब कल रेकर्डर भनेर यहाँ चाहिँ अन लेखिरहेछ। यहाँ चाहिँ हामीले क्लिक गर्नुपर्ने छ सेम यस्तै अप्सनमा। यहाँ म तलको मेरो जुन अप्सन तल आइरहेछ यो र मैले यसलाई चाहिँ अन गरिदिएँ, ओके गरेँ। त्यसपछि म ब्याक गएँ। अब यो म्यापको चाहिँ तपाईले चाहिँ अब आफ्नो छ तपाईलाई चाहिन्छ भने पनि ठिक छ, चाहिएन भने पनि यहाँ नो थ्याङ्क्स गर्दै भयो। म नो थ्याङ्क्स गरेँ र यतिपछि यसले चाहिँ यु आर अल सेट टु गो भनेर यति देखाइरहेछ। फोन, इमो, ह्याङ्गआउट्स, फेसबुक यस्तो देखाइरहेछ हैन र यति बेला चाहिँ फ्लिप ट्राई गर्नलाई चाहिँ भनिरहेछ। अब यहाँ चाहिँ अब म चाहिँ फोन चाहिँ फर्स्ट म फोनबाट चाहिँ तपाईलाई देखाउन चाहन्छु। म फोन गर्छु जस्ट एउटा म कुनै पनि नम्बरमा गर्छु। त्यसले चाहिँ कसरी वर्क गर्दो रहेछ भने चाहिँ जस्ट तपाईलाई देखाउनको लागि मात्रै। जस्तै 1400 मैले कल गरेँ। अब मैले मानव यसको ठाउँमा कुनै पनि मान्छेलाई मैले कल गरिरहेको छु। Welcome to Mobile. To recharge your account, please enter your voucher number. यसलाई चाहिँ यो अटोमेटिकली हाम्रो रेकर्ड भइसकेको छ। हामीले यसमा केही पनि गर्नु पर्दैन। सेम यसरी नै अब हामीले कुनै पनि साथीलाई यहाँ मैले यो पहिले नै यो मोबाइलमा मैले कल गरिरहेको थिएँ। आफ्नो सरी मोबाइल भने यो मोबाइलबाट मैले कल गरिरहेको थिएँ हैन अनि यहाँ चाहिँ सेभ भएको छन् केही रेकर्डहरु। त साथीहरु यहाँ तपाईले हेर्न सक्नुहुन्छ केही रेकर्डहरु सेभ छन्। त यसरी नै अब हामीले यहाँ जुन भर्खर गरेको हामीले त साथीहरु यसरी नै तपाईको जुन एप्सबाट चाहिँ अटोमेटिकली नै सेभ भएर यहाँ आएर बसिरहेको हुन्छ हैन। त यसै तपाईले आफ्नो कुनै पनि आफ्नो कललाई तपाईको नर्मल कललाई अडियो कल होस् या कुनै पनि एप्स तपाईले युज गर्नुहुन्छ त्यस्तो एप्सहरुलाई पनि यसले सपोर्ट गर्छ। एकदमै राम्रो एप्स छ हैन किनकि कतिपय कुरामा चाहिँ हामी कहिलेकाहीँ इम्पोर्टेन्ट गरिरहेको हुन्छ हैन। हामी चाहिँ अब थाहा हुँदैन हैन कस्तो कुन बेला कस्तो खालको कुरा हुन्छ भनेर हामी कुनै कुरालाई यदि हामीले रेकर्ड गरेर राख्यो भने सायद त्यो कुरालाई हामीले सेभ पनि बनाउन सक्छौँ। त्यसकारणले गर्दाखेरि पनि यो एपको आवश्यकता परेको हैन। तपाईले यदि चाहिदैन भने चाहिँ तपाईलाई डिलिट पनि गर्न सक्नुहुन्छ हैन। तपाईले यदि भविष्यमा कुनै पनि
मतलब काम लाग्यो जस्तो लाग्यो तपाईँले यसलाई फ्री भएको बेलामा डिलिट पनि गर्न सक्नुहुन्छ। र यो सेटिङलाई पनि तपाईँले यहाँ माथिबाट गएर यदि अफ गर्नु छ भने यहाँबाट अफ गर्न सक्नुहुनेछ। त यो अफ गरिसकेपछि तपाईँको यो फेरि यसले फङ्सनले काम गर्दैन, अटोमेटिकली काम गर्दैन। तपाईँले यदि फेरि यसको युज गर्नु छ भने यहीँ आएर नै यो यस्तो ओपन गरेर यही माथि 3 डटमा गएर चाहिँ तपाईँले यसरी नै अन गर्नुपर्ने हुनेछ। त साथीहरू आशा गर्छु जुन यो सेटिङ थियो राम्ररी बुझ्नुभएको होला होइन। र यसको तपाईँले हुनसक्छ तपाईँलाई यसबाट धेरै नै लाभ उठाउन सक्नुहुनेछ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो एप्स लिएर आएको, किनकि मलाई लाग्यो एकदमै अहिलेको टाइममा एकदमै महत्त्वपूर्ण छ। त अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिट्टै नै एउटा राम्रो भिडियो लिएर तपाईँ समक्ष उपस्थित हुन्छु साथीहरू। तपाईँ समक्ष लागि बाइ बाइ साथीहरू।